यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। शिक्षा सेवा अन्तर्गत विधि प्रासा शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र मावि निमावि लगायतका प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण नमुना प्रश्नोत्तर एक सेट लिएर उपस्थित भएको छु र यस सेटमा विशेष गरेर शिक्षा सम्बन्धी 40वटा कम्प्युटर र आइक्यू लिएर जम्मा 50वटा प्रश्न 100 पूर्णाङ्कको, प्रत्येक प्रश्नको अङ्कभार भनेको 2 नम्बर रहेको छ। शिक्षक सेवा आयोग विनि लगायतका अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि एउटा नमुना प्रश्नपत्रको काम गर्छ र अब यहाँ हामी छलफलको चरणमा प्रश्न नम्बर 1 देखि सुरु गर्छौं। प्रश्न नम्बर 1 मा नेपालको संविधानले अपाङ्गताका सवालमा कति धाराको उपधारामा अपाङ्गताको विषयलाई उठान गरेको छ भनेर प्रश्न नम्बर 1 मा रहेको छ। क मा धारा 1 को उपदफा 2, ख मा धारा 32 को उपदफा 4, ग मा धारा 31 को उपदफा 3 र धारा 31 को उपदफा 5 र यहाँ अपाङ्गताको विषय भन्ने बित्तिकै मौलिक हक अन्तर्गतको धारा 31 को उपदफा 3 मा चाहिँ के गरिएको छ त भन्दाखेरि यहाँ चाहिँ अपाङ्गताको सवाललाई चाहिँ के गरिएको छ भन्दाखेरि विषयलाई उठान गरिएको छ। प्रश्न नम्बर 2 तिर लागौं। नेपालको संविधानको कुन धाराको प्रयोगले अवशिष्ट अधिकारलाई प्रयोग गर्न सक्ने प्रावधान छ? यो नेपालको संविधान हामीसँग छ भने धारा 58 लाई हेर्ने, धारा 58 मा चाहिँ के छ त भन्दाखेरि अवशिष्ट अधिकार भनेर प्रयोग गर्न सक्ने प्रावधान रहेको छ। अब प्रश्न नम्बर 3 तिर लागौं। प्रश्न नम्बर 3 मा विक्रम सम्वत 2007 सालमा प्राथमिक विद्यालयको संख्या कति थियो? यो शैक्षिक इतिहासबाट आएको प्रश्न छ। 300, 250, 350, 321 र यसको सही उत्तर हो 321 र मैले यहाँ यसलाई चाहिँ उत्तर चाहिँ 321 मा चाहिँ मैले यहाँ हाइलाइट गरेँ। यसको 321 रहेको छ। प्रश्न नम्बर 4 मा स्त्री र पुरुष बीचको लैङ्गिक भिन्नतालाई के भनिन्छ? यहाँ महत्त्वपूर्ण प्रश्न रहेको छ। यो लैङ्गिक भेदभाव, लिङ्गभेद, सामाजिक लिङ्गभेद, लैङ्गिक समानता। अब यहाँ हामीले बुझ्नुपर्ने स्त्री र पुरुष बीचको लैङ्गिक भिन्नतालाई चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सामाजिक लिङ्गभेद भनेर बुझ्नु पर्दछ र यसको सही उत्तर भनेको ग हुन्छ। प्रश्न नम्बर 5 मा आगमन विधिका प्रतिपादक को हुन्? आगमन विधिका प्रतिपादक भनेर फ्रान्सिस बेकनलाई चिनिन्छ। त्यसले गर्दाखेरि यसको एन्सर चाहिँ फ्रान्सिस बेकन। यहाँ चाहिँ केही दिमाग लगाउनु पर्दैन। आगमन विधिका प्रतिपादक भनेर हामीले पढ्ने बित्तिकै हामीले ठ्याक्क फ्रान्सिस बेकन भनेर थाहा पाउनुपर्छ। अब प्रश्न नम्बर 6 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय व्यवस्थापन गर्ने कार्य कसले गर्दछ? विद्यालय, नगरपालिका, वडा सचिव, वडा समिति। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि पुस्तकालय व्यवस्थापन गर्ने कार्य भनेको वडा समितिले गर्दछ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन डाउनलोड गरेर हेर्ने, त्यहाँ पुस्तकालय सम्बन्धी काम चाहिँ वडा समितिले गर्छ भनेर त्यहाँ भनिएको छ। प्रश्न नम्बर 7 मा जाउँ। शिक्षकले कार्यक्षमताको आधारमा बढुवा गर्दा योग्यता बापत कति अङ्क प्राप्त गर्दछन्? 35, 20, 15, 30 र कार्यक्षमताको आधारमा बढुवा गर्दाखेरि प्राप्त गर्ने अङ्क भनेको 20 हो र यसको सही उत्तर पनि 20 रहेको छ। तलका मध्ये नकारात्मक अवस्थाको उमेर भनेर कुन उमेर समूहलाई चिनिन्छ? अब यो विशेष गरेर मानव विकाससँग सम्बन्धित मनोविज्ञान
अथवा हामीले पढ्दै गरेको मनोविज्ञानको चाहिँ यो मनोविज्ञानमा मानव विकाससँग सम्बन्धित विषयवस्तुलाई हामीले त्यहाँबाट यो प्रश्न सोधेको छ र त्यसमा चाहिँ विशेष गरेर उत्तर बाल्य अवस्थाका विशेषता थाहा पाउनुपर्छ, किशोरावस्थाका विशेषता थाहा पाउनुपर्छ, पूर्वबाल्य अवस्थाका विशेषता थाहा पाउनुपर्छ, हामीले अध्ययन गर्नुपर्छ। अनि मात्रै नकारात्मक अवस्था भनेको यो हो भनेर जुनसुकै विशेषताबाट सोधे पनि हामीले चाहिँ उत्तर ठिक लगाउन सक्छौँ। त्यसैले गर्दाखेरि नकारात्मक अवस्थाको उमेर भनेर यो यौन अवस्था अथवा पुबर्टी एज भनेर भनिन्छ यसलाई, नकारात्मक अवस्था। त्यसले गर्दाखेरि यसको एन्सर यौन अवस्था भयो। अब 9 नम्बरमा जाउँ। प्रजातान्त्रिक कक्षाकोठा व्यवस्थापन शिक्षण कसले तयार गर्दछ? शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, शिक्षक, शिक्षक अभिभावक, शिक्षक र व्यवस्थापक। र यो प्रजातान्त्रिक कक्षाकोठा व्यवस्थापन कसले गर्छ भन्दाखेरि यहाँमध्ये सबैभन्दा प्रजातान्त्रिक कक्षाकोठा व्यवस्थापन गर्नका लागि शिक्षक र विद्यार्थी चाहिँ के हुन्छन् त भन्दाखेरि तयार गर्ने काम गर्छन्। शिक्षक र विद्यार्थीले तयार गर्ने काम गर्छन्। प्रश्न नम्बर 10 मा छलफल विधिका प्रवर्तक को हुन्? छलफल विधिका प्रवर्तक भन्ने बित्तिकै हामीले प्लेटो हुन्। प्लेटो हो यसको एन्सर। छलफल विधि ल्याउने भनेको प्लेटो हुन्। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको? प्लेटो, क्रो एन्ड क्रो, डेमोक्रिटस, जेबी वाटसन। र यहाँ पनि एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भनेर चाहिँ यसको एन्सर पनि के रहेको छ त भन्दाखेरि प्लेटो हुन्छ। प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा के छ त भन्दाखेरि शिक्षा व्यावहारिक परिवर्तन हो। शिक्षा व्यावहारिक परिवर्तन हो भन्ने अर्थ अन्तर्गत पर्दछ। तलका मध्ये कुन अर्थसँग सम्बन्धित छ भन्न खोजेको यो? व्यापक अर्थ, वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ, शाब्दिक अर्थ। शिक्षा व्यावहारिक परिवर्तन हो भन्ने अर्थ चाहिँ विश्लेषणात्मक अर्थसँग चाहिँ सम्बन्धित छ। त्यसैले गर्दाखेरि यसको उत्तर विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ। त्यसै गरेर प्रश्न नम्बर 13 मा कार्यमूलक अनुसन्धानका चरणमा कुन पर्दछन्? समस्या पहिचान, योजना, कार्य प्रतिबिम्बन, समस्या विश्लेषण, योजना, कार्यान्वयन प्रयोग, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, योजना, कार्य, योजना, प्रतिबिम्बन र अवलोकन। र यसको सही चरण भनेको चाहिँ ग रहेको छ। यसलाई गलाई मैले एन्सर लगाएँ। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन हुन्छ। प्रश्न नम्बर 14 मा बाल अधिकार महासन्धि 1989 ले कति वर्ष मुनिका बालबालिकालाई बालबालिकाको उमेर समूहभित्र राखेको छ? 18, 19, 13, 14। बाल अधिकार महासन्धिले 18 वर्ष उमेरका बालबालिकालाई चाहिँ के गरेको छ? बालिकाको उमेर समूहभित्र राखेको छ। प्रश्न नम्बर 15 मानव विकास भनेको के हो भनेर भनेको छ? शारीरिक परिवर्तन, मानसिक परिवर्तन, गुणात्मक परिवर्तन, माथिका सबै। र मानव विकास भनेको चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण पक्षको विकास भएको हुनाले गर्दाखेरि यसलाई गुणात्मक परिवर्तन भनेर मानव विकास चाहिँ गुणात्मक परिवर्तन हुन्छ भन्ने कुरो। वृद्धि परिमाणात्मक हुन्छ भने विकास चाहिँ जहिले पनि गुणात्मक हुने हुनाले गर्दाखेरि यो मानव विकाससँग सम्बन्धित भएकोले गुणात्मक परिवर्तन यहाँ भयो। प्रश्न नम्बर 16 मा जाउँ। तलका मध्ये कुन चाहिँ परिपक्वतासँग मेल खान्छ? वंशानुक्रम, वातावरण, आर्जित र अभ्यास। यसको सही एन्सर हो वंशानुक्रम। परिपक्वता भन्ने कुरो चाहिँ हेरिडिटीमा भर पर्ने हुनाले गर्दाखेरि यहाँ मध्येको सही एन्सर भनेको वंशानुक्रम हुन्छ। प्रश्न नम्बर 36 मा जाउँ। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कतिवटा चरणहरू छन्? 5 वटा, 6 वटा, 7 वटा, 10 वटा। अहिलेसम्म विद्यालय पाठ्यक्रम विकासका चरणहरू 5 वटा रहेका छन्। त्यसले गर्दाखेरि यसको एन्सर 5 भयो। प्रश्न नम्बर 18 मा मूल्याङ्कनबाट देखिएका नकारात्मक परिणामले तलका मध्ये कसलाई प्रभावित पार्दछ
प्रमाणित गर्दछ भन्दाखेरि चाहिँ यो प्रमाणित गर्ने काम अथवा प्रभावित पार्ने काम चाहिँ विद्यार्थी, शिक्षक र शिक्षणविधि, पाठ्यक्रम र पाठ्यपुस्तक माथिका सबै। यो मूल्याङ्कनबाट देखेका नकारात्मक परिणामले तलका माथि कसलाई प्रमाणित गर्दछ भन्ने कुरामा चाहिँ यी सबै पक्ष चाहिँ हुनुपर्ने भएकाले गर्दाखेरि यो माथिका सबै एन्सर लाग्यो। अब 19 नम्बरको प्रश्नमा विद्यालय क्षेत्र सुधार योजना 2067-72 अनुसार प्रत्येक विषयको उपलब्धिको लागि कसलाई जवाफदेही बनाइएको छ भन्दाखेरि यहाँ उपलब्धि बनाउने भनेको चाहिँ शिक्षा यो विषय शिक्षकलाई चाहिँ उपलब्धिमूलक बनाउने भनेर भनेको छ। प्रश्न नम्बर 20 आधारभूत तह कक्षा 6 देखि 8 को उमेर समूह कति हो? 6 देखि 8 सम्म कति उमेर समूहका बालबालिकाले पढ्छन् भनेको यो प्रश्नले। त्यसले गर्दाखेरि यहाँ 10-12 वर्षका नानीहरू हुन्छन्, बालबालिकाहरू हुन्छन्, त्यसैले गर्दाखेरि 10-12 भयो। प्रश्न नम्बर 21 मा जाउँ। सबैका लागि शिक्षा सम्मेलन पहिलो सम्मेलन कहाँ भएको थियो? हामीलाई थाहा छ यो पहिलो सम्मेलन भनेको थाइल्यान्डको जमटिममा भएको थियो, त्यसले गर्दाखेरि हामीले जमटिम लगाउनु पर्छ। प्रश्न नम्बर 22 मा जाने। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले माध्यमिक तहमा अध्यायमध्ये कुन विषयलाई समावेश गरेको थिएन? अब यो चाहिँ प्रतिवेदन डाउनलोड गरेर अथवा हेरेर त्यसका सिफारिसहरू समावेश गरेका विषयसँग सम्बन्धित पाठ्यक्रमसँग सम्बन्धित कुराहरू हेरेर यो पत्ता लगाउन सकिन्छ। यहाँ चाहिँ यो माध्यमिक तहमा चाहिँ स्वास्थ्य शारीरिक भन्ने विषयलाई चाहिँ के गरेको छ त भन्दाखेरि यहाँ समावेश गरेको छैन यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले। प्रश्न नम्बर 23 मा जाउँ। इन्चन घोषणाले कहिलेसम्म आफ्नो लक्ष्य पुरा गर्ने अठोट लिएको छ? इन्चन भन्ने बित्तिकै हामीले 30 यसले 2030 सम्म चाहिँ आफ्नो लक्ष्य पुरा गर्ने अठोट लिएको छ। 24 नम्बरमा कुन योजनाले देशभर एउटै पाठ्यक्रम लागू गरेको थियो? जब शिक्षामा परिवर्तन आयो तब चाहिँ एउटै पाठ्यक्रम लागू गर्नुपर्छ भनेर चाहिँ यहाँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2028 ले चाहिँ लागू गरेको छ। त्यसले गर्दाखेरि यसको एन्सर पनि यही हुन्छ। तलका मध्ये कुन जिल्लामा दिवा खाजा कार्यक्रम सुरुवात गरेको थिएन? यो सर्वप्रथम भनेको सुरुवाती चरणमा दार्चुला, कालीकोट, बझाङ, आछाम र यहाँ यसको सही एन्सर हुन्छ यो कालीकोटमा चाहिँ थिएन, त्यसले गर्दाखेरि यसको एन्सर कालीकोट भयो। हाजिरी गोसरा स्थापना कहिले भएको थियो? यो शैक्षिक इतिहाससँग सम्बन्धित प्रश्न हो। हाजिरी गोसराको स्थापना चाहिँ 1998 मा भएको थियो, त्यसले गर्दाखेरि यसको एन्सर 1998 भयो क। अब प्रश्न नम्बर 27 मा जाउँ। लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका थिए? लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग भनेको मार्क डब्लु ड्रमले गरेका हुन् र अहिले त्यो प्रयोग पनि हाम्रो विद्यालय तहदेखि कक्षा 12 सम्म चाहिँ लेटर ग्रेडिङ प्रणालीमै चाहिँ हामी रिजल्टहरू निकाल्छौँ र यसको प्रयोगकर्ता भनेको सुरुमा मार्क डब्लु ड्रम हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को प्रश्नमा कुनै पनि वस्तु घटनाका लागि नियमअनुसार सङ्ख्या प्रदान गर्नु मापन हो? जेसिनल्ली, टाइलर, स्टभेन्स माथिका कुनै पनि होइन। अब नियमअनुसार चाहिँ मापन गर्नु भनेर चाहिँ यो परिभाषा चाहिँ हामीले विषयवस्तुमा स्रोत सामग्रीमा स्टभेन्स हो पढेर हामीले यसमा थाहा पाउनुपर्छ, स्टभेन्स हो। प्रश्न नम्बर 29 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले जारी भयो? यो 10-25 मा 2076-10-25 मा यो प्रारूप चाहिँ जारी भएको छ, त्यसले गर्दाखेरि यो एन्सर भयो। प्रश्न नम्बर 30 मा प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? अब प्याभलभको कुकुर, स्किनरको मुसा, अन्तर्दृष्टिको चिम्पान्जी र बिरालो प्रयत्न र भुल बिरालो हो। यो प्रतिक्षेप भन्ने पद्धति चाहिँ प्याभलभको शास्त्रीय सिकाइ सिद्धान्तमा हुने हुनाले गर्दाखेरि यो प्रतिक्षेप भनेको चाहिँ प्याभलभ भनेर हामीले बुझ्नुपर्छ र यसको एन्सर भनेको प्याभलभ हुन्छ। अब प्रश्न नम्बर 31 मा जाने। पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? पुरस्कार र दण्ड, पृष्ठपोषणको संयन्त्र, परिणामको ज्ञान, प्रतिक्रियाको सम्भावनालाई बढाउने। यो पुनर्बल भन्ने शब्द रिइन्फोर्समेन्ट हो। कुनै पनि काम गर्दाखेरि त्यो कामलाई चाहिँ अझै बढाउनका लागि चाहिँ बल प्रदान गरिन्छ, त्यसैले गर्दाखेरि जुन प्रतिक्रिया छ त्यो प्रतिक्रियालाई चाहिँ सम्भावनालाई चाहिँ बढाउनुलाई चाहिँ के भनिन्छ त भन्दाखेरि पुनर्बल भनिन्छ। त्यसले गर्दाखेरि यसको सही उत्तर चाहिँ
प्रतिक्रियाको सम्भावना, कुनै पनि काम प्रतिक्रिया अथवा कामलाई अगाडि बढाउनु भन्ने हुन्छ है। त्यसले गर्दाखेरि यो एन्सर हुन्छ। अब 32 मा जाउँ। फेटसको अवस्था भन्नाले कुन अवस्थामा जनाउँछ? अब यो बाल विकाससँग सम्बन्धित त्यही चरण सम्बन्धी कुरा विषयवस्तुबाट आयो। जन्म पूर्वको अवस्था, जन्म पश्चातको अवस्था। जन्म पश्चातको अवस्था भनेर चाहिँ नवजात शिशुदेखि लिएर पूर्व बाल्य अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था होइन, उत्तर बाल्य अवस्था हुँदै मध्य अवस्था, वृद्ध अवस्थासम्म जान्छ। तर फेटसको अवस्था भनेको चाहिँ यो जन्म पूर्व तीनटा अवस्था छन्। जाइगोटको अवस्था, फेटसको भ्रूणको अवस्था, फेटसको अवस्था भनेर यी तीनवटा चरण विभाजन गरेको छ। त्यस कारणले गर्दाखेरि यो फेटसको अवस्था भनेको बच्चा जन्मनु पूर्वको समयलाई चाहिँ फेटसको अवस्था भनेर भनिन्छ। यो गर्भावस्थामा हुने अवस्था हो। प्रश्न नम्बर 33 मा जाउँ। वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुन्छ? वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुन्छ? पाठ्यक्रम, क्रियाकलाप, शिक्षण उद्देश्य, शिक्षण विधि, सामग्री। यसको सही एन्सर हुन्छ पाठ्यान्तर क्रियाकलापहरू के सञ्चालन हुन्छ त्यो कुरा चाहिँ वार्षिक कार्यतालिकामा समावेश हुन्छ। प्रश्न नम्बर 34 मा जाउँ। कक्षा कोठाभित्र रहेर सिकाइमा पुग्ने सहयोग तलका मध्ये कुन होइन भनेर भनेको छ? कक्षा कोठामा चाहिँ सिकाइमा सहयोग नगर्ने तत्त्व भनेको शैक्षिक भ्रमण, कक्षा कोठा व्यवस्थापन, कक्षा अवलोकन र पृष्ठ पोषण, शैक्षिक सामग्री भनेको छ। यहाँ चाहिँ शैक्षिक भ्रमणले चाहिँ के गर्छ त भन्दाखेरि सहयोग गर्दैन। त्यसैले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सहयोग गर्दैन, त्यसले शैक्षिक भ्रमण भइन्छ। प्रश्न नम्बर 35 मा जाउँ। विद्यार्थीको मस्तिष्क खाली स्लेट हो कुन वादसँग नजिक छ भनेको छ? आदर्शवादी शिक्षामा हो कि आदर्शवादसँग सम्बन्धित छ कि प्रगतिवादमा छ कि प्रयोजनवादमा छ कि यथार्थवादमा छ भन्ने कुरा। र यसको चाहिँ यो वाद चाहिँ यथार्थवादसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यसको एन्सर यथार्थवादी हुन्छ। प्रश्न नम्बर 36। समाजको विशेषता कुन पर्दैन? अब समाजको विशेषता कुन होइन? व्यक्तिहरूको समूह, साझा रुचि र उद्देश्य, भौगोलिक क्षेत्र चाहिन्छ, एउटा समुदायमा धेरै समाज चाहिन्छ भन्दाखेरि यहाँ मध्येको समाजको विशेषता चाहिँ भौगोलिक क्षेत्र चाहिन्छ भन्नु चाहिँ यो समाजको विशेषताभित्र पर्दैन। त्यसले गर्दाखेरि यहाँ मध्येको एन्सर चाहिँ ग भयो। प्रश्न नम्बर 37 मा जाउँ। शिक्षामा किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन्? पेस्टालोजी, हेगेल, सुकरात, फ्रोगवेल। यो किन्डरगार्टन भन्ने प्रतिपादक भनेको फ्रोगवेलले गरेका हुन्। त्यसले गर्दाखेरि यसका प्रतिपादक फ्रोगवेल एन्सर हुन्छ। प्रश्न नम्बर 38। यो शिक्षाको परिभाषासँग प्रश्न आयो। परिभाषालाई हामीले याद गर्नै पर्छ। शिक्षा स्वतन्त्रताका लागि हो। उपनिषद, भगवत गीता, ऋग्वेद, विवेकानन्द। कसको भनाइ हो त भन्दाखेरि शिक्षा चाहिँ स्वतन्त्रता हो भनेर चाहिँ उपनिषदमा भनिएको छ। त्यसले गर्दाखेरि यसको एन्सर भनेको पनि उपनिषद हुन्छ। प्रश्न नम्बर 39 मा जाउँ हामी। एजुकेसन ब्रिङ्स फ्रम द क्याडल एन्ड इन्स टु द ग्रेभ हुज दिस स्टेटमेन्ट भनेको छ। यो इङ्ग्लिसमा छ। यसलाई नेपालीमा शिक्षा चाहिँ कुकुरोबाट सुरुवात भएर ज्ञानमा अन्त्य हुन्छ भन्ने कुरा यो जीवन पर्यन्त शिक्षासँग सम्बन्धित भएको यो छ। यसलाई शिक्षाको व्यापक अर्थ ब्रोडर मिनिङ अफ एजुकेसनमा पनि समावेश हुने परिभाषा हो यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ डुम्बिल भन्ने विद्वानले चाहिँ यहाँ के गरेका हुन् त भन्दाखेरि यो परिभाषा चाहिँ भनेका हुन्। डुम्बिलको परिभाषा हो यो। प्रश्न नम्बर 40 मा जाउँ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अब शिक्षाको पेशागत त्यो मोड्युल हामी अध्ययन गर्नुपर्छ। त्यहाँ चाहिँ के गरेको छ 2 चरण गरेर 30 भनेको छ। त्यसले गर्दाखेरि हामीले यसको सही एन्सर यहाँ 30 लगाउनु पर्छ। अब शैक्षिक सामग्रीसँग सम्बन्धित प्रश्न छ। स्पेसिमेन एक डट तथा सामग्री हो र यहाँ यसको एन्सर यो कस्तो स्पेसिमेन भनेको चाहिँ एउटा ठोस, यहाँ ठोस लेख्ने, यहाँ प्राकृतिक लेख्ने। त्यसले गर्दाखेरि क एन्सर हुन्छ यसको। ठोस र प्राकृतिक हो भनेर चाहिँ यहाँ बुझ्ने। अब प्रश्न नम्बर 42 यो आइक्यूसँग सम्बन्धित छ। यदि 100वटा बिरालाले 100 दिनमा 100वटा मुसा मार्दछन् भने 4वटा बिरालाले 4वटा मुसा कति दिनमा मार्लान् भनेको छ। 1, 4, 40, 100 छ। यो चाहिँ यहाँ हिसाब गरेर पनि निकाल्न सकिन्छ। यसरी उत्तर विभिन्न तरिकाले गर्न सकिन्छ। यहाँ
4वटा मुसा कति दिनमा मार्ला त भन्ने कुरा चाहिँ यहाँ लोजिक लगाएर गर्न पनि सकिन्छ यो मेथडबाट। त्यसले गर्दाखेरि यसको एन्सर चाहिँ मैले यहाँ अलिकति हिन्ट्स पनि दिएको छु। यसको 100 एन्सर हुन्छ, 100 दिनमा हुन्छ, 100 दिनमा मार्न सक्दछन् हैन। 4वटा बिरालोले 4वटा मुसा 100 दिनमा मार्न सक्छन् भन्ने हो। यसमा 100 एन्सर आयो। अब यो 43 प्रश्न नम्बर 43 मा जाउँ। यो मेट्रिक्स छ। यो मेट्रिक्सको के छ त भन्दाखेरि 3 4 5 3 7 12 भनेको छ। यसको लोजिक 11 10 9 8 छ। यो सजिलो छ। 3 र 4 जोडिएको छ 7 छ। अनि फेरि मुनतिरको के गर्नु पर्यो, यहाँ 7 भन्दा मुनिको 3 र 7 जोड्ने यहाँ 10 हुन्छ। त्यसले गर्दाखेरि यहाँ मैले यहाँ हिन्ट्स पनि दिएको छु। यहाँ 10 हुन्छ यसको एन्सर। 3 र 7 जोडिएको, यो 3 र 7 जोडिएर यहाँ 10 बनिएको यो बिचमा। त्यसले गर्दाखेरि यसको एन्सर 10 हो। यो सजिलो छ। अब 44 मा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्छ यहाँ गनेर हिसाब गरेर। अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 त यही तलकोमा हुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ धेरै त्रिभुजहरू निर्माण हुन्छ। यो अभ्यासबाट गर्नुपर्छ। यहाँ जम्मा 21 वटा चाहिँ त्रिभुजहरू छन्। यो त्रिभुजहरू गर्ने भिडियो चाहिँ अर्को भिडियोमा म प्र्याक्टिस सहित आउँछु। 45 मा कम्प्युटरका सफ्टवेयरलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेर भनेको छ। कम्प्युटरका सफ्टवेयरलाई एउटा सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर गरेर 2 भागमा वर्गीकरण गरिन्छ। त्यसले गर्दा यसको एन्सर पनि 2 नै हुन्छ। प्रश्न नम्बर 46 मा नेपालमा कम्प्युटरको प्रयोग कति सालमा भएको थियो? नेपालमा कम्प्युटरको प्रयोग 2028 सालमा भएको थियो। यो कुरा बुझ्नु पर्यो। अब प्रश्न नम्बर 47 पनि सूचना प्रविधिसँग सम्बन्धित छ। द अपरेटिङ सिस्टम क्रिएट्स ... फ्रम द फिजिकल कम्प्युटर, भर्चुअल स्पेस, भर्चुअल कम्प्युटर, भर्चुअल डिभाइस नन भनेको छ। अपरेटिङ सिस्टमको क्रिएट्स चाहिँ जहिले पनि भौतिक कम्प्युटरमा चाहिँ भर्चुअल कम्प्युटर्सबाट क्रिएट्स हुन्छ। त्यसले गर्दाखेरि यसको एन्सर भनेको भर्चुअल कम्प्युटर्स हुन्छ। प्रश्न नम्बर 48 मा सिरिज छ। यो सिरिज 3 10 4 18 को उसमा बढेको छ। यहाँ के छ त भन्दाखेरि यहाँको लोजिक भनेको 3 × 3 3 तिया 9 प्लस 1 गर्दाखेरि 10 हुन्छ। 4 चौको 16 प्लस 2 गर्दाखेरि 18 हुन्छ। अब 5 को फेरि वर्ग गर्नु र 5 × 5 25 अनि फेरि 3 जोड्दाखेरि 28 हुन्छ। यहाँ एउटा लोजिक छ। यही तरिकाले सबै गर्दाखेरि यसको एन्सर चाहिँ 28 हुन्छ। यो कुरा भइगयो। प्रश्न नम्बर 49 हु इज द फर्स्ट नेम अफ कम्प्युटर? कम्प्युटरको सबैभन्दा पहिलो नाम भनेको के हो भन्दाखेरि अबाकस, नेपियर बोन, पास्कलिन, नन अफ द एबो कुनै पनि होइन भनेको छ। पहिलो कम्प्युटर भनेको पनि पहिलो कम्प्युटरको नाम भने पनि यसको एन्सर चाहिँ अबाकस हुन्छ। प्रश्न नम्बर 50 मा यो डिरेक्सन सम्बन्धी प्रश्न सोधिएको छ। राम 5 किलोमिटर पूर्व गएर दायाँ फर्की 2 किलोमिटर अगाडि बढी पुनः दायाँ फर्की 3 किलोमिटर हिँड्छ भने ऊ अहिले कुन दिशातर्फ हिँडिरहेको छ भनेपछि यसबाट सोझै एन्सर आउँछ। 5 किलोमिटर पूर्व गएर दायाँ छ अनि फेरि पुनः दायाँ छ। यो दायाँ दायाँ गरेर हिसाब गर्दाखेरि डिरेक्सन पत्ता लगाउँदाखेरि यो वर्ग जस्तो आकारमा बनेर फेरि पुनै त्यही दिशातिर पूर्वतिर गएको मान्छे फेरि दायाँ फर्किँदा चाहिँ पश्चिम जाने हुनाले गर्दाखेरि यसको एन्सर चाहिँ पश्चिम हुन्छ। पश्चिम 5 किलोमिटर पूर्व सिधा, त्यहाँबाट फेरि दायाँ भनेको उँधो फेरि पश्चिम जान्छ अनि फेरि त्यहाँबाट दायाँ भनेको दक्षिण जान्छ। फेरि त्यस पछाडि दायाँ भनेको चाहिँ के हुन्छ त 3 किलोमिटर यतै फर्किने हुनाले गर्दाखेरि यसको एन्सर 25 हुन्छ। र हाम्रो यो सेट पनि सकिएको छ। र यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई लाइक गर्नु पर्यो, सब्स्क्राइब गर्नु होला। आजको भिडियो यति नै। धन्यवाद।